नमस्कार साथीहरू, तपाईँलाई स्वागत गर्दछु रबिन पौडेल युट्युब च्यानलमा। धेरैजना साथीहरूले हाम्रो अगाडिको विगतमा राखेको भिडियोहरू हेरेर अब मौरी मासी सर कसो गर्ने होला, मौरी यस्तो भयो भन्दै फोन गरिरहनुहुन्छ। र मैले मौरी पालनको विषयमा धेरै भयो, 2-3 वर्ष भयो भिडियोहरू राख्न थालेको र साथीहरूलाई चाहिँ आफूले जानेको कुराहरू सेयर गर्दै गरेको। मलाई पनि सबै कुराहरू त थाहा छैन, जे होस् ओभरअल मैले देखेको कुरा चाहिँ मौरीहरू किन मासिँदैछन् भन्ने विषयमा चाहिँ मेरो ठुलो कन्सर्न छ। प्लस गभर्मेन्ट र एउटा स्टेक होल्डरहरू सरकारवालाहरू यो विषयमा चाहिँ सेन्सिटिभ बन्न नसकेकोमा मेरो दुःखै छ सर। आज म पनि तपाईँहरूसँग सहमति हुँदै चाहिँ मौरी मासिँदै गइरहेका छन्। मौरी धेरै कारणले मासिँदैछन्। यो भिडियोभित्र हामी चाहिँ मौरी मासिनुका कारणहरूको बारेमा छलफल गर्छौँ र टेक्निकल कुराहरू भन्दा पनि हाम्रो यो छलफलका कुराहरू चाहिँ यो भिडियो चाहिँ भित्र धेरै राख्छौँ। मौरी पालनसँग सम्बन्धित भिडियो चाहिँ धेरै भयो मैले राखेको थिइनँ, फेरि अब फेरि यसलाई चाहिँ यसैलाई रिजर्भ मानेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। र मौरी पालनसँग सम्बन्धित कोर्स चाहिँ आउँदैछ, धेरै राम्रो भएर आउँछ भनेको, त्यस्तै त्यस्तै भइरहेछ, अब आउने तयारीमा छ। जे होस् तपाईँले त्यो भिडियोको लागि, त्यो कोर्सको लागि पनि तपाईँले आजदेखि नाम रजिस्टर गरेर राख्न सक्नुहुन्छ, लिङ्क मैले डिस्क्रिप्सनमा राख्छु। ओके, अब मौरीहरू मासिँदैछन्। मौरी मासिनुका कारणहरू धेरै मैले अगाडिको भिडियोमा भनेको छु। मौरी मासिनुको धेरै सबैभन्दा ठुलो कारण भनेको यो ग्लोबलाइजेसन भन्छौँ र इन्डस्ट्रियलाइजेसन भन्छौँ क्या हामीले, अनि डेभलपमेन्ट यी धेरै पाटोहरू छन्। जस्तै अहिले यो गाउँ गाउँमा बाटो पुग्ने भनेको छ, होइन, बाटो खनिरहेछ, खेतीको जमिन मासेछ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो चल्नलाई चाहिँ डिजेल पेट्रोलियम पदार्थहरू परेको हुन्छ, त्यसले चाहिँ त्यो पनि बढिरहेछ। सबै ओभरअल कुराले चाहिँ जलवायु परिवर्तन भइरहेको छ, क्लाइमेट चेन्ज। यो क्लाइमेट चेन्ज मेन फ्याक्टर हो अहिले मौरीहरू मासिनुमा। अब क्लाइमेट चेन्जसँग जुझ्न सक्ने जातको भेराइटिजको मौरीहरू बनाउनु पऱ्यो कि चाहिँ क्लाइमेट चेन्जको इफेक्ट मौरीमा कम पर्ने गरी हामीले मौरी पाल्न गर्नु पऱ्यो। दुईवटा अप्सन भयो। क्लाइमेट चेन्जले गर्दा मौरी मासिँदैछन्, मासिन्छन्, त्यो अभियस हो, है। पहिला 10 वटा घर पालेको साथीकोमा मान्छेको मैले 1-2 घर छ, 1-2 भएको पनि फेसे फेसे लाएर मरेको छ, मासिँदै गइरहेको छ। यसको कारण भनेको क्लाइमेट चेन्ज हो। क्लाइमेट चेन्जले कम असर पार्ने गरी हामीले मौरी पाल्नु पऱ्यो, फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ अब पहिलाभन्दा अहिले धेरै रोग तथा किराहरू चाहिँ लाग्न थालेका छन्। मौरीमा मात्रै होइन, तरकारीमा पनि हो। अब रेसिस्टेन्स पावर बढ्दै गइरहेको पनि छ, तिनीहरूले चाहिँ औषधिले पनि काम नगर्ने अवस्था छ। अब खेतीपातीको कुरा गर्नुहुन्छ भने रेसिस्टेन्स पावर बढ्दै गइरहेको छ, बिचाति बिना तरकारी पनि उत्पादन गर्न नसकिने हो कि भन्ने अवस्था आइसकेको छ। यो चाहिँ के भन्छ अरे, यसलाई रोक्नको लागि अब सबै कुराले एक्सटर्नल फ्याक्टरले चाहिँ धेरै असर गर्छ। अरू कुराहरू, मौरीको व्यवस्थापन कसरी गर्ने, मौरीलाई चास्ने कसरी दिने लगायतको कुरा त मैले अगाडिको भिडियोहरू राखिसकेको छु, तपाईँले ती कुराहरू हेर्नु होला, टेक्निकल कुराहरू छन् त्यही होइन। यसमा चाहिँ मैले के भने भन्दाखेरि जलवायु परिवर्तनको विषयमा जबसम्म यो विश्व कन्सर्न हुँदैन, एउटा ध्यान दिँदैन, तबसम्म चाहिँ मौरीहरू घट्नेवाला छन्। र मौरी 4 वर्ष, मौरी यो संसारमा मौरी मासिएको 4 वर्षमा संसार ध्वस्त हुन्छ, संसार रहँदैन भनेर अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, द फादर अफ साइन्सले भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि यो संसार चाहिँ मासिन्छ यही चार वर्षमा मौरी मासिएको। मौरी भनेर हामीले खाने, हामीलाई मह दिने मात्रै मौरी होइन, मौरी जातको जो झन् झन् एउटा झन्झोल छ नि, त्यो मासियो भने प्राक्सिजन माइनको ठुलो भूमिका रहन्छ। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि, तपाईँ हामी अझ कृषक हो भने तपाईँले गाउँमा भएपछि मौरी पाल्नु भएको छ भने तपाईँले तोरीहरू लगाउनुहोस्, फलफुलको रुखहरू लगाउनुहोस्, जसले गर्दा तपाईँले फलफुल पनि त्यति नै भयो र मौरीलाई पनि हित हुने भयो। अनि मेन कुरा चाहिँ मैले अब सुनाउनु नहुने कुरा, तपाईँले मौरी पाल्दै हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो तरकारी बारीमा विषादीको प्रयोग नगर्नु होला, छिमेकीलाई नगर्नु पऱ्यो भन्नु होला। विषादीले तपाईँ आफूलाई मात्र होइन, तपाईँ त्यो खाने मान्छेलाई प्लस मौरीलाई पनि असर गरिरहेको हुन्छ, जलवायु परिवर्तनमा पनि असर गरिरहेको हुन्छ, सबै चिजलाई असर गरिरहेको हुन्छ विषादीले। कृपया तपाईँ मौरी पालक कृषक हुनुहुन्छ र तपाईँ स्वच्छ र समुन्नत समाज बनाउनुहोस् र यो पृथ्वीलाई माया गर्नुहुन्छ भने कृपया विषादीको प्रयोग नगर्नु होला। विषादीको तपाईँको बालीमा रोग तथा किरा लागिहाल्यो भने पनि जैविक विषादीको प्रयोग गर्नुहोला, जसले गर्दा बालीलाई मानिसलाई कम हानि गरोस्, मानिस तथा जीवलाई प्रकृतिलाई कम हानि गरोस्। तपाईँले विषादीको प्रयोग गर्नु भएन, तपाईँ मौरी बालक कृषक हुनुहुन्छ भने त आजदेखि छोडिदिनुहोस्, आफूलेबाट सुरु गर्नु पऱ्यो विषादीको प्रयोग नगर्ने। विषादी पनि प्रयोग गर्नु पऱ्यो, जैविक विषादीको प्रयोग गर्ने, घरेलु मल, घरेलु विषादी कसरी बनाउने भनेर पनि हामीले भिडियो राखेका छौँ रबिन पौडेल युट्युब च्यानलमा। कृषिका कुरामा त्यो विषयका भिडियोहरू तपाईँलाई आउँछन्। हामीले 70 भिडियो राखिसकेका छौँ प्राङ्गारिक कृषिसँग सम्बन्धित, अर्ग्यानिक फार्मिङसँग सम्बन्धित 70 भिडियो तपाईँले रबिन पौडेल युट्युब च्यानलमा पाउनुहुन्छ।
तपाईँ आउँदो जानु पनि पर्दैन खोज्नलाई. कसरी गर्ने, तरकारी कसरी रोप्ने, काउली कसरी रोप्ने, बन्दा कसरी रोप्ने, के हाल्ने, के रोग लाग्दा के हाल्ने, जैविक रूपमा मलहरू कसरी बनाउने, विषादी कसरी बनाउने, तपाईँले हाम्रो घर वरिपरिका चिजहरू मिलाएर तपाईँले जैविक विषादी बनाउनु सक्नुहुन्छ. हाम्रो घर वरिपरिका वेस्टेजहरूलाई म्यानेज गरेर तपाईँले मल बनाउनु सक्नुहुन्छ. त्यो चिज प्रयोग गर्नुहोस् न, कस्ट पनि घट्छ र प्रकृतिलाई पनि फाइदा गर्छ. सो मौरी मासिनुको पछाडिको रिजन पनि हामी नै हो. किन भन्दाखेरि हामीले हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न सकिरहेका छैनौँ. हाम्रो जीवनशैली परनिर्भर हुँदैछ र हाम्रो वेस्टर्न कल्चरसँग हामी गाजिँदै गइरहेको छौँ. त्यसले गर्दा हाम्रो मौरीहरू मासिँदै गइरहेको छन्. एकातिर यताका मौरी मासिँदै गइरहेको छन् भने जुन हिसाबले कमर्सियल प्रोडक्सन गर्नको लागि बनाइएका मौरीहरू छन्, त्यो खालले बनाइए उत्पादन गर्ने खालका मौरीहरू छन्, तिनीहरू चाहिँ बनाउँदै गइरहेका छन्. किन भन्दाखेरि मान्छेले त कमर्सियल मात्रै हेर्छ, कन्ज्युमरको हेल्थको केयर गर्न थाल्यो भने चाहिँ उसको बिजनेसै सस्टेन गर्दैन टाइपको कुरा हुन्छ नि क्या. बिजनेसमा बिजनेसको पर्सपेक्टिभबाट चाहिँ फेरि म बजारमा त रोकिएको छैन नि त, मह त आइरहेको छ होइन. एउटा भिडियोमा चाहिँ मैले नक्कली मह बेच्ने पक्राउ भनेर राखेको थिएँ, त्यो भिडियो पनि हेर्नु होला, त्यो इन्ट्रेस्टिङ छ क्या. के छ भन्दा त्यसमा चाहिँ काठमाडौँमा मह बनाएर बेच्दै छन् सोल्टीहरूले. त्यस्तो भइसकेपछि मौरीपालकहरू कृषकहरूको लागि ओरिजिनल जो मह छ त्यसको लागि चाहिँ एउटा ह्याम्पर भयो नि त होइन. एउटा ठाउँको मानिसहरू छन्, त्यो मानिसको ठाउँ गएर अर्को ठाउँ मिठाई गयो भने चाहिँ ओहो त्यो ठाउँको मान्छे त खराब हुन्छ नि भन्ने मान्छे इमेज हुन्छ कि. जस्तै झापाको र स्याङ्जाको मान्छे काठमाडौँतिर गएर कोठा खोज्दाखेरि पहिला नदिने रे, अब किन नदिने, ओहो झापाले र स्याङ्जाले फटा हुन्छन् हो, यस्तो एक दुईजनाले गरे होला भने गल्ती होइन. सो यस्ता खालका यी मौरी व्यापारीहरूले कोही कोहीले चाहिँ माफियाहरूले चाहिँ त्यो खालको एक्टिभिटिज गरेर मौरी पालक कृषकलाई पनि हानि पुगिरहेको छ. र तपाईँ मौरी पालन गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भिडियोहरू हेर्नुहोला, तपाईँले अध्ययन गर्नुहुँदा मौरी पालन चाहिँ रिक्सको खेती हो, जहाँ रिक्स त्यहाँ प्रफिट भन्छ. त्यस्तै खालको चाहिँ रिक्स चाहिँ मोल्नु पऱ्यो. किन भन्दाखेरि अहिले ग्लोबल वार्मिङसँग, क्लाइमेट चेन्जसँग, यो कुराहरूसँग अनि हाम्रो यो वातावरणको व्यवहारसँग चाहिँ हामी यस्तो घुलमिल हुँदा हुँदै चाहिँ मौरीलाई सस्टेन गराउन सकिरहेको छैन. गाउँठाउँमा पनि धेरै मौरीहरू मरिरहेको छन्. मौरी मर्नुको विशेष कारण भनेको हाम्रो जीवनशैली हो. तपाईँले पारम्परिक कृषि गर्नुहोस्, मैले विन्ती गरेँ, नमस्ते गरेँ है. तपाईँको बालबच्चा तपाईँले पारम्परिक कृषि किन गर्ने भन्ने विषयमा, पेस्टिसाइडले कस्तो हानि गर्छ हाम्रो शरीरलाई भन्ने कुरा जान्नुहुन्छ भने चाहिँ एउटा केरलाको चाहिँ केरलाको एन्डोसल्फिन भन्ने एउटा पेस्टिसाइडको एउटा स्टोरी छ, त्यो स्टोरी हेर्नुहोला. त्यो स्टोरी खोजेर हेर्नुहोस् कि मानिसहरूलाई कति हानि गर्छ. त्यो स्टोरी हेर्नुभयो भने चाहिँ तपाईँको आँखा खोल्छ. सो मौरी पालक कृषक लगायत अन्य मेरो भ्युअर्सहरूलाई चाहिँ मैले के जानकारी गराएँ भन्दा, रिक्वेस्ट गरेँ भन्दाखेरि प्राङ्गारिक कृषि गर्नुहोस्, प्राङ्गारिक खानुहोस्. पाए दुई थरी अप्सन छ भने तपाईँले प्राङ्गारिकतिर जानुहोस्, बढी दुई रुपियाँ महँगो तिर्नु परोस्. थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ. च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुहोस्. नमस्ते.